मलाई अहिले पनि सम्झना छ यो कालीमाटी भन्ने ठाउँको नाम। अब भर्खरका युवाहरूलाई त थाहा छैन होला, किनकि उपत्यकामा संसारकै विशिष्ट खेती प्रणाली थियो र रासायनिक मल होइन कि जमिन खनेर कालो माटो निकालेर त्यसलाई बाली नालीमा प्रयोग गरिन्थ्यो। र चावेललाई नेपाल आउँदाखेरि उनले भनेका रहेछन् कि उपत्यकाको जमिन चाहिँ जोगाउनु होला, यसले सिङ्गो नेपाललाई पाल्नेछ। त्यही कालीमाटी निकालिन्थ्यो यो ठाउँमा र यो खोलाको नाम पनि कालीमाटी नै थियो। अहिले त सुक्यो, हामी कालीमाटी खोला नै भन्थ्यौँ। मैले योबाट किन कुरा सुरु गरेँ भने हामी जो समृद्धि र विकासको जे कुरा गरिरहेका छौँ हामी महाविनाशतिर गइरहेका छौँ। यी उपत्यकामा बग्ने खोलाहरू म आफ्नै उमेरमा समेत पनि माछा मारेको छु, पौडी खेलेको छु र मेरा 3 जना साथीहरू दहमा डुबेर मरेका छन् बल्कु खोलामा। हामी यही खोलाका माछाहरू खान सक्थ्यौँ, तर अब ती खोलाहरूमा नाली मात्रै बग्दछ। र हाम्रो समृद्धिको नारा कस्तो छ भने यहाँ पानी सिद्धियो, अब मेलम्चीबाट ल्याएर खाने हो। यो चाहिँ सिद्ध्याउने भएको जति सिद्ध्याइदिने, मेलम्ची सुक्यो भने चाहिँ के खाने, यो अवधारणामा कुनै छलफल नै छैन। बागमती उपत्यका संसारभरिकै उपत्यकाहरूमध्ये एउटा यस्तो शानदार उपत्यका थियो जहाँ पानीका मूलै मूल मात्रै छन्। कुनै पनि त्यस्तो वरपरको डाँडाहरू छैनन् जहाँबाट पानी आउँदैन थियो, तर ती सुके। मैले एउटा लेख लेखेको थिएँ जुन बेलामा बागमती सफाई अभियान भनेर हप्तै पछि स्यार्लेट वा प्लास्टिक टिप्न मन्त्रीहरू दौडिरहेका थिए। त्यो बेलामा मैले के लेखेको थिएँ भने बागमती सफा फोहोर किन भयो, यसको उत्तर कसले दिने, कसले उत्तर दिने, यसको फोहोर किन भयो भन्ने उत्तर नदिकन सफा किन गर्ने भन्ने उत्तर कसरी आउँछ? वास्तवमा यो किन त्यस्तो भयो भने जबदेखि उपत्यकामा बाहिरबाट आएका मानिसहरू शासनमा बस्न थाले त्यहाँदेखि सुरु हुन्छ यसको कथा। पृथ्वीनारायण शाह आए, उनलाई बागमतीको कथा केही पनि थाहा थिएन। जङ्गबहादुर आए, उनलाई बागमतीको सभ्यताको कथा केही पनि थाहा थिएन। किनकि हामी सोचौँ न, अहिले पनि हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू अमेरिका गइरहेका छन्, बेलायत गइरहेका छन्। उनीहरू त्यहाँ जाँदाखेरि के गर्छन्? त्यहाँको नदी सफा गर्ने दिमागमा आउँछ कि जागिर कसरी खाने, कार कसरी जोड्ने, घर कसरी जोड्ने, छोराछोरी कसरी पढाउने, पहिला त्यो विचार आउँछ नि। अनि नातिको पालामा नातिनीको पालामा गएर प्रदूषण हुन थालेपछि बल्ल खुला जोगाउने कुरा हुन्छ। ठिक त्यस्तै भयो। जङ्गबहादुर यहाँ किन आए? शासन दिन आए। उनलाई बागमतीको सभ्यतासँग के मतलब थियो, यहाँका नदी नालासँग के मतलब थियो? किनकि नदी फोहोर गर्नुहुन्न भन्ने संस्कृति थियो यहाँ। धेरैलाई के परेको छ भने अहिले जस्तै नदीको छेउछाउमा गएर दिशा पिसाब गरिन्थ्यो भन्ने परेको छ मान्छेलाई, त्यस्तो त थिएन। नदीमा पौडी खेल्दाखेरि छिटोएर मज्यौ भन्ने ठाउँ होइन, त्यो हावा फाल्न पनि हुँदैन नदीभित्र भन्ने ठाउँ हो हैन। तर त्यो नदी आज कसरी सकियो भने बाहिरबाट आएका मानिसहरू, मैले उनीहरू आएको अपराधी भने होइन, उनीहरू पनि आफ्नो जीवनलाई सुखी बनाउन आयो होला, त्यो ठिक छ। तर उनीहरू बागमती सभ्यता नबुझेका मानिसहरू थिए र उनीहरूको ध्यान के थियो भने सत्ता कसरी छिटो प्राप्त गर्ने, सम्पत्ति कसरी छिटो प्राप्त गर्ने, घर छिटो कसरी बनाउने, सुखी कसरी हुने। त्यसो हुँदाखेरि चाहिँ उनीहरूले आफ्नो नाली जति सबै हाम्रा नदीहरूमा हाल्ने संस्कृति ल्याए। जब उनीहरूको पनातीको पालामा जाँदाखेरि जब नदीहरू सुखाराम भयो अनि आए लीलामणि पौडेलहरू सफा गर्ने। किनकि नेपाल भाषामा आधारित यहाँको नेवार संस्कृतिले कहिले पनि नदीमा फोहोर गर्दैन, गर्ने उसो त्यो संस्कृति नै होइन। उनीहरूका सामूहिक चर्तीहरू हुन्थे, नरकटघारीको दायाँ र बायाँ, एकातिर महिलाहरू बस्थे, अर्कातिर पुरुषहरू बस्थे र जात्रा आइसकेपछि सबै गुठी गएर त्यसलाई पुर्थे। यो संस्कृति उनीहरूको। उनीहरूले नदीमा कहिले पनि फोहोर हाल्नै सक्दैनथे उनीहरू, किनकि उनीहरूलाई थाहा थियो कि यो नदीको महत्त्व के हो।
तर बाहिरबाट जब आप्रवासीहरू, त्यसमा पनि शासकहरू, तपाईँ सोच्नुहोस् त नेपालमा को मान्छे आएर प्रधान सेनापति कहाँबाट आउँछ? 4 भन्ज्याङ बाहिरबाट आए। प्रधान न्यायाधीशहरू कहाँबाट आए? 4 भन्ज्याङ बाहिरबाट आए। राजा प्रधानमन्त्रीहरू कहाँबाट आए? 4 भन्ज्याङ बाहिरबाट आए। लोकसेवा आयोगको अध्यक्ष कहाँबाट आउँछ? बढीमा वडा अध्यक्ष आउँछ यहाँको, सबै बाहिरबाट आए। अहिले गणतन्त्र आइसकेपछि वडा अध्यक्षहरू आउन थाले। पञ्चायतमा पनि वडा सदस्यहरू हुन्थे, तर मुख्य निर्णय गर्ने ठाउँमा पुलिसको चिफ कहाँबाट आउँछ? बाहिरबाट आए। सबै नै जसले नीति बनाए, जसले हर्ताकर्ता काम गरे, उनीहरू सबैले के गरे भने बाहिरबाट आए। जसको कारणले गर्दाखेरि यहाँको नदी सभ्यता, यहाँको बस्तीको डिजाइन, म तपाईँहरूलाई भोटाइकीको कथा सुनाउँछु। भोटाइकीमा त्यहाँ सबवे जो बन्यो, सबवे बन्दाखेरि त्यहाँ खनियो, खन्दाखेरि भोटाइकी भेटियो। भोटाइकी नामको जो धारो थियो भेट्यो, धेरै ठुलो पानी आइरहेको थियो, तर त्यो ठेकेदारलाई छिटोभन्दा छिटो सडक पुरा गर्नु थियो, उसले पुरिदियो, भोटाइकी गायब भयो। त्यहाँ धेरै ठुलो पानी बगिरहेको धारो रहेछ, तर त्यो पुरिदियो, सिद्धियो, उसलाई मतलब छैन। किनकि त्यो ठेकेदारलाई मल्लकालदेखि पानीको मुहान कसरी व्यवस्थित गरिएको थियो र त्यसलाई सहरलाई ऊर्जावान बनाइएको थियो भने थाहै थिएन, उसलाई मतलबको कुरा पनि थिएन। र उसलाई आदेश दिने सचिवलाई पनि केही मतलब थिएन, किनकि मुख्य सचिवहरू कहाँबाट आउँछ? मुख्य सचिवहरू, प्रधानमन्त्री सडकै हो मुख्य सचिव भनेको, प्रधानमन्त्री भनेको राजनीतिक नेता हो, मुख्य सचिव भनेको प्रशासनिक मुख्य नेता हो। मुख्य सचिवहरू कहाँबाट आए? सबै बाहिरबाट आए। जसको कारणले गर्दाखेरि हाम्रो सभ्यता, यो ठाउँको सभ्यता ध्वस्त भयो। अघि साथीले उठाएको घरहरू भत्काउने कुरा, के हो विकास? के हो विकास? अहिलेका भर्खरै केही समय अगाडि मृत्यु भएको हकिन्स भन्ने जो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि यो पृथ्वी अब बढीमा 600 वर्ष मात्रै मान्छे बस्न लागेको हुन्छ। यसको तापक्रम बढेर 200 डिग्री भन्दा बढी जान्छ, त्यसपछि मान्छे बस्न सक्दैन। र छिटोभन्दा छिटो चन्द्रमामा लानु पर्यो, मान्छेलाई मङ्गल ग्रहमा लानु पर्यो। बिउ जोगाउनलाई भनेको सबै त लान सकिन्न, उनले त्यसो भने। यसको अर्थ के हो? यसको अर्थ के हो भने हामी विकासको नाममा विनाश गरिरहेका छौँ। विनाश। मैले अघि भने मेलम्ची यहाँ सिद्धियो, मेलम्ची जाने, मेलम्ची सिद्धियो कहाँ जाने? यो त लुटा अवधारणा हो, लुट्ने अवधारणा। आफ्ना सिद्धिएपछि अर्काको लुटेर खाने। मेलम्ची सधैँभरि बगाउने कसरी? खै छ त? यो बागमती सधैँभरि हिजो जस्तै बगाउने, 50 वर्ष अगाडि जस्तै बगाउने कसरी बगाउने? त्यो त सम्भव छ। दुनियाँमा त्यस्ता थुप्रै कामहरू भइसके अहिले, जहाँ चाहिँ 50 वर्ष, 60 वर्ष, 100 वर्ष अगाडि सुकेका नदीहरू अहिले फेरि बग्न थाले। फेरि बग्न थाले। कसरी बगे? नदी तब नै बग्छ जब जमिन सिंचित हुन्छ। जमिनभित्र पानी रहन पाउनुपर्छ। हामी रड, यो सिमेन्टको जो जङ्गल बनाइरहेको छौँ, जमिनभित्र पानी नै पस्न पाउँदैन। जमिनभित्र पानी पस्न पाउँदैन त नदी कहाँबाट आउँछ? त्यसकारण अहिले जे चिजलाई हाम्रो दिमागभित्र विकास भनेर जो हालिएको छ, समृद्धि भनेर जे हालिएको छ, हाम्रा सम्पूर्ण भव्यताहरू, सम्पूर्ण जनजीवनले, मानिसहरूले मेहनत गरेर हजारौं वर्षदेखि सिकेका सभ्यताहरूलाई ध्वस्त पार्ने अभियान चलिरहेको छ। ध्वस्त पार्ने अभियान। कुनै विकास विनाशको कुरा थिएन, यो विकासको कुरा होइन यो। किनकि काठमाडौँ सहर जस्तो कि नेवार सभ्यता, हामी नेपाल भाषामा आधारित नेवार सभ्यता जो देख्छौँ, उसले जमिनको रक्षा कसरी गरेको थियो? जहाँ जहाँ बस्ती बसेको छ त्यहाँ खेती गर्न कम लागेको ठाउँमा बस्ती बसेको छ। तपाईँ पाटन सहर हेर्नुहोस्, ढिस्कोमा छ, त्यो ढिस्कोमा छ। तपाईँ सबै ठाउँमा हेर्न सकिन्छ। भक्तपुर हेर्यो भने डाँडोमा छ, जमिन जति काम गर्ने जमिन जति छोडेको छ, ढिस्कोमा बसेको छ। किर्तिपुर हेर्नु टाकुरामा बसेको छ, खेती गर्ने जमिन जति तल छ। यसको सभ्यताको आफ्नो स्टाइल हुन्छ। कसरी आफ्नो जनजीवनलाई धेरै परसम्म उन्नत ढङ्गले लाने भन्ने उनीहरूले हजारौं वर्ष लगाएर सिकेका हुन्छन्, हजारौं वर्ष लगाएर बनाएका हुन्छन्, हैन? त त्यसो के वास्तै छैन, वास्तै छैन। एउटा आयो, प्लटिङ गर्यो, एउटा मन्त्री आउँछ, प्लटिङ गर्न पाइँदैन भन्छ, किता काठ रोक्यो भन्छ, अर्को मन्त्री आउँछ, किता काठ खुल्यो भन्छ, किन रोक्यो थाहा छैन, किन खुल्यो थाहा छैन। भनेपछि उहाँले जे उठाइराख्नु भएको छ कुरा, यो केही मानिसहरू घरबार विहीन भए मात्रै कुरा होइन। यो घरबार विहीन त भयो, त्यो त दुःखद कुरा भइहाल्यो, त्यसको विरुद्ध लड्नुपर्छ, त्यो एउटा कुरा भयो। तर कुरा त्यसो छैन। हामी अन्तै गइरहेका छौँ, हामी अन्तै गइरहेका छौँ। नेवार साथीहरूलाई नेवार भाषामा भाषण गर्न अप्ठ्यारो भइरहेछ। यो भएको छ के, कहाँनिर भएको छ, हैन?
भाषामा जति उसको मातृभाषा नेवार छ तर उसलाई भाषण गर्न नेवार भाषामा समस्या भइरहेको छ भनेपछि हामीभित्र अर्को केही चिज छिरिसक्यो छिर्दैछ र हामीलाई भित्रदेखि हामीलाई सिद्धाइदिँदै लगिरहेको छ सिद्धाउँदै नै लगिरहेको छ यसले सिद्धाउँदै लगाएको छ हामीलाई पसलको साइनबोर्ड लेख्नु पर्यो भनेदेखि हामीलाई नेपाल भाषामा लेख्न मन लाग्दैन हामीलाई अझ खस पर्वतीय भाषामा पनि लेख्न मन लाग्दैन अझ हामीलाई इङ्ग्लिसमै कतै न कतै ठोकिदिन मन लाग्छ हामीलाई हैन भनेपछि हामी कतै न कतैबाट हामी चारैतिरबाट हामी सकिँदैछौँ र बिस्तारै हाम्रा सम्पूर्ण चिजहरू नष्ट हुँदैछन् नष्ट नै हुँदैछ यो सामान्य कुरा छैन म सामान्य कुरा देख्दैन यो हाम्रो पुरै सभ्यता नष्ट हुँदैछ यो नेवार सभ्यताको मात्रै कुरा होइन यो तराईतिर गयो भने मिथिला सभ्यतामाथि त्यतिकै आक्रमण भइराखेको छ मिथिला सभ्यतामा जस्तो घर बन्थ्यो जसरी एयर कन्डिसन हुने त्यस्तो गर्मी ठाउँमा पनि एयर कन्डिसन हुने जसरी माटोका घरहरू बन्थे जसरी सिमसिनाहरू नर्कटहरू प्रयोग गरेर बाँसहरू प्रयोग गरेर बन्थे अब त्यहाँ रड उभिन थाले अब त्यहाँ केही मतलब छैन हाम्रो देश कस्तो छ हाम्रो देशका प्रशासक कस्ता छन् भने सिभिल इन्जिनियरले सहर बनाइरहेको छ सिभिल इन्जिनियरलाई के सिकाएर पठायो भने बलियो बनाऊ सस्तोमा बनाइदियो बलियो बनाऊ सस्तोमा बनाइदियो बलियो बनाऊ सस्तोमा बनाइदियो तर हाम्रो कुरा त्यो होइन नेपाली सभ्यता त्यो होइन अथवा उपत्यकाको बागमती सभ्यता त त्यो हुँदै होइन हरेक चिजमा कला हरेक चिजमा कलाकारिता हरेक चिजमा कलाकारिता सहितको सभ्यता हो एउटा सानो घर बनाउनु पर्यो भने पनि त्यहाँ झ्यालहरू कुद्न थाल्ने कुरा हो त्यो बाहिरबाट भीमसेन थापाहरू आए उनले धरारा बनाए धरारामा के छ इँटा र माटो बाहेक केही पनि छैन के कला छ त्यहाँ न त्यहाँ हाम्रो इतिहास भन्छ धराराले न हाम्रो कलाकारिता भन्छ हाम्रो धरारा न हाम्रो शास्त्र बोल्छ धराराले केही पनि गर्दैन ठिङ्गो उभ्याइदिएको छ किन उसलाई बागमती सभ्यताको कला र संस्कृति र यहाँको सभ्यताबारे भीमसेन थापालाई कसरी थाहा हुन्छ थाहा छैन तर हामी जब मन्दिरहरू पुग्छौँ जब हामी आफ्ना घरका निधालहरूलाई हेर्छौँ बागमती सभ्यताका घरहरू भवनहरूलाई जब हेर्छौँ त्यहाँ कलाकारिताले भस्मासुर भरिएको छ त्यो सबै सिद्धिँदैछन् हाम्रो अब त्यो हामी विकासको नाममा सिद्धिन्छ अरूको नाममा होइन एकदम विकासको नाममा डोजर चलाउने भने जस्तै कुरा हो एउटा सचिवलाई आउँछ उसलाई एक थरी लाग्छ उसले एउटा बनाएर रड बनाइदियो घरै घर बनाइदियो पर्यटक ल्याउने हो चाहिँ नेपालमा मान्छेहरू पर्यटक ल्याउने हिमाल देखाएर ल्याउने अनि एकदम मन्दिरहरू अथवा विगतका सम्पदाहरू देखाएर ल्याउने म चाइनाबाट फर्किँदै थिएँ चाइनाको एकजना विद्यार्थीलाई मैले सोधेँ तपाईँ किन जान लागेको नेपाल ती विद्यार्थीले भने कि 1949 भन्दा पहिलेको चीन कस्तो थियो भनेर जान्नका निम्ति अहिलेको काठमाडौँ हेरेर आऊ भन्यो मेरो प्रोफेसरले त्यसकारणले म जान्न लाग्यो हामीले त रडले बेजिङ सिद्धाइसक्यौँ रडले बनाएर सिद्धाइसक्यौँ पुराना केही चाहिँ हामीले रक्षा गरेर राखेका छौँ तर त्योभन्दा पनि राम्रा चिजहरू काठमाडौँमा छ हेरेर आऊ भनेर भन्यो म आउँदैछु हामीले बनाएका यी रडका घरहरू हेर्नु को आउनेवाला छ सिंहदरबार हेर्न कोही पनि आउनेवाला छैन सिंहदरबार भन्दा ठुल्ठुलो दरबार त युरोपमा छँदैछन् नि जङ्गबहादुर गए चन्द्रशमशेर गए त्यही भएर सबै कुरो लिएर आए त्यस्तै बनाए त्यो हेर्नु को आउनेवाला छ हनुमान ढोकाको नौतरी दरबार चाहिँ हेर्न आउनेवाला छ त्यो हेर्न आउनेवाला भक्तपुरका ती झ्यालवाला घरहरू हेर्न आउनेवाला छ ललितपुरका हेर्न आउनेवाला छन् चाँगो नारायणको मन्दिर हेर्न आउनेवाला छन् जो लिच्छवी कालीन हो कस्तो हुन्छ 1300 वर्ष अगाडि बनेको मन्दिर कस्तो हुन्छ 1200 वर्ष अगाडि 800 वर्ष अगाडि बनेको मन्दिर त्यो हेर्न आउनेवाला छन् मान्छे तर हामी अब अहिले के बनाउँदैछौँ हामी भन्दाखेरि सिभिल इन्जिनियर हाबी हो सिभिल इन्जिनियर उसको काम बलियो बनाउने सस्तोमा बनाउने अरू सबै हामी हेरेर बस्ने मैले कला क्षेत्रको कुरा गरेको हामी सबै चिजमा हामी कतैबाट निचोरिँदैछौँ र हामी क्रमशः हाम्रो आफ्नो सत्व र अस्तित्व चाहिँ केही पनि बाँकी नरहेको हामी पुग्दैछौँ यो धेरै नै गम्भीर कुरा छ र यसमा अब यो कस्तो छ भने यो हेर्दाखेरि केही पनि नभएको जस्तो एकदम हामी त अगाडि नै बढिरहेको जस्तो देखिने रहेछ हेर्दाखेरि नेपालमा के छ भने समृद्धि गर्ने सबैले भन्ने तर हामी कहिलेदेखि गरिब हुन थालेको कोही पनि नभन्ने कि हामी सधैँभरि गरिब थियौँ एक जमाना यस्तो थियो जर्मनीको अर्थतन्त्र जर्मनीको आएर जर्मनीका मानिसहरूको आएर काठमाडौँको आय बराबर थियो भन्थे प्रति व्यक्ति आयो त्यति नै सम्पन्न थियो भन्थे मान्छे इतिहासकारहरूले भने हो त्यो पनि विदेशीहरूले भने हो हामी किन गरिब भएको त्यो उत्तर दिनु पर्दैन कसैले उत्तर दिनु हाम्रो गरिबीको इतिहास होला नि हाम्रो गरिबीको इतिहास हुन्छै हुँदैन
कि हामी जन्मिने बित्तिकै यो खण्डमा यो नेपाल खण्डमा जन्मिने बित्तिकै गरिब हुने भन्ने हो र कुनै नियम हो त्यो त होइन। गरिबीको इतिहास लुकाइयो र अनावश्यक मिल्ने नमिल्ने ढङ्गले समृद्धिको कुरा गरिँदैछ। म तपाईँलाई सानो कुरा सुझाउन चाहन्छु। चन्द्र शमशेरको पालाभन्दा अगाडि नेपाललाई चाहिने फलाम तामा नेपालकै खानीहरूबाट निकाल्यो। वर्षादेखि पश्चिम कपास खेती थियो। अहिले पहाडतिर जानुभयो भने तपाईँले तामा खाने गाउँ भने थुप्रै ठाउँ भेटिन्छ। त्यो खाने गाउँ भनेको खानेबाट फलाम सकिएको गाउँ भने होइन, निकाल्न बन्द गरेको गाउँ भने हो। राणाहरू बेलायत गए, बेलायतीहरूले आदेश दिएर पठाए र उनीहरूले आए र उनीहरूले तामा खाने र फलाम खाने बन्द गरे। तामा खाने अधिकांश मगरहरूको नेतृत्वमा चल्थ्यो, फलाम खाने अधिकांश कामीहरूको नेतृत्वमा चल्थ्यो। फलाम खाने निकाल्नेहरूलाई आफ्रे भनिन्थ्यो उनीहरूको पद, तामा खाने निकाल्नेहरूलाई आग्री भनिन्थ्यो। अहिले पनि आग्री थरका मान्छेहरू पाइन्छन्। चन्द्र शमशेर फर्केर आइसकेपछि उनले तामा खाने बन्द गरे। कतिपय नमान्नेहरूको त हात काटिदिए भनेर भनिन्छ। तामा सक्यो, फलाम सक्यो। ब्रिटिसहरूले के त्यो आदेश दिए भन्दाखेरि अब फलाम र तामा भनेको त्यो बेलाको मुख्य चिज थियो। कृषिको निम्ति नभई नहुने, भाँडाकुँडाको निम्ति नभई नहुने। हामी त तामा पनि ढोगेर हिँड्नेहरू पऱ्यो। त्यो सबै अब ब्रिटिस इन्डियासँग किन्नु पर्ने भयो। हाम्रो पैसा गयो, आफ्नो बन्द गर्यो गयो। किनकि ब्रिटिसहरूलाई हामीलाई तामा र फलाम बेच्नु थियो। उनीहरूले बन्द गर भने चन्द्र शमशेरले बन्द गर्थ्यो। कपास खेती बन्द गर भने कपास खेती हामीले बन्द गर्यौँ। त्यो बेलासम्म नेपालमा अधिकांश राजा महाराजाले लाउने कपडा बाहेक जनजीवनमा प्रयोग हुने कपडा हामी सबै आफै बनाउँथ्यौँ। नेवार टोलहरूमा मलाई अहिले पनि याद छ, नेवार टोलमा साँझ बिहानमा चर्खा घुमिरहेका हुन्थे होइन, चर्खा घुमिरहेका हुन्थे, त्यहाँ ढाका बुनिरहेको हुन्थ्यो, त्यहाँ पटासी बुनिरहेको हुन्थ्यो, त्यहाँ सेता कपडाहरू बुनिरहेका हुन्थे, रङ्गीन कपडा पनि लाउन थालिसकेका थिए। हामी आत्मनिर्भरै थियौँ एक किसिमले। हामी केराको समेत लुगा बनाउने सम्प्रदायका मान्छेहरू, सिस्नोको भाङहरू बनाउने, जुटको पनि प्रयोग गर्ने, उनको पनि प्रयोग गर्ने। प्रत्येक जाति, नेपालभित्रका प्रत्येक जातिहरू आफूलाई आधारभूत आवश्यकताका वस्त्रहरू लाउन सक्थे। तर ब्रिटिसको आदेशपछि जब कपास खेती नै बन्द भयो, मुख्य सुती आउने ठाउँ नै बन्द भयो, त हामी सुती सम्पूर्ण रूपले किन्नुपर्ने हो। हाम्रो पैसा फेरि गयो। उनले गाँजा खेती पनि बन्द गर्यो। नेपाली समाज यस्तो हो कि प्रत्येक घरमा एउटा कागतीको रुख र एउटा गाँजा रोप्ने समाज हो नेपाल। किनकि गाँजा औषधिको रूपमा प्रयोग गर्ने हो, ग्यास्ट्रिक भए पनि विभिन्न कारणले। र नशा आउने चिजहरूमध्ये सबभन्दा शान्त रहने नशा हो त्यो। गाँजा खाएर कोही पनि झगडा गर्दैन, कि रोइरहन्छ कि हाँसिरहन्छ। त्यो औषधि थियो नेपाली समाजको। ब्रिटिसहरूलाई चुरोटमा लत पार्नु थियो हामीलाई, चुरोट बेच्नु थियो हामीलाई। त्यसकारणले त्यस्ता हाम्रा परम्परागत त्यस्ता नशाहरू उनीहरूले बन्द गरिदिए। हामी चुरोट पनि किन्नुपर्ने भयो। त्यसपछि यस्ता धेरै कुराहरू त्यहाँबाट सुरु हुन्छ हाम्रो गरिबी। किनकि त्यो मान्छेको घरमा मात्रै पैसा जम्मा हुन्छ जसले खर्च गरेर बद्दछ। आज हामी किन गरिब छौँ भन्दाखेरि हामीले हाम्रा उत्पादनहरू सबै नै बन्द गर्यौँ। चन्द्र शमशेरको पालाबाट सुरु हुन्छ। म तपाईँलाई सुनाउँछु। नेपालमा चाइनाको सम्राटले नेपाललाई चिया दिएर पठाए, चियाका बोटहरू। जङ्गबहादुरको पालामा चियाका बोटहरू, र उनले सुझाव पनि गरे होला अलि चिसो ठाउँमा रोप्यो भने राम्रो हुन्छ भनेर। त्यति बेला जङ्गबहादुरका एकजना ज्वाइँ चाहिँ इलाममा बडा हाकिम थिए। त्यसपछि इलाममा लगेर चाइनिजहरूले दिएर पठाएको चियाको बिउ रोपियो र चाइनाबाट नै ल्याएर चिया उद्योग खोलियो। हामीलाई सबैलाई भनिन्छ विराटनगरको जुट मिल चाहिँ पहिलो उद्योग हो भनेर, त्यो होइन, त्यो दोस्रो हो। पहिलो उद्योग चाहिँ जङ्गबहादुरको पालामा खोलेको, जङ्गबहादुरको ज्वाइँ बडा हाकिम भएको बेलामा खोलेको इलामको चिया बगान र चिया कारखाना। त्यो अहिले पनि चलिरहेको छ। तर सुन्नुहोस् कथा, म तपाईँलाई भन्छु। त्यो जङ्गबहादुरको ज्वाइँको पालामा खोलेको पहिलो चिया उद्योगदेखि झापासम्मको 7वटा चिया बगान, जसमा हजारौं बिघा जमिन पर्छ, वर्षेनी चिया टिपिरहेको छ, वर्षेनी चिया फलिरहेको छ। त्यो जुन सरकारको नाममा थियो, 58 सालमा नेपाल सरकारले भारतको सिंघाई थर भएको चिया व्यापारीसँग सम्झौता गरेर त्यो 4वटा चिया बगान दिए। हरेक वर्ष चिया फलि नै रहेको छ, व्यापार भइ नै रहेको छ, तर 1 पैसा नेपाली सरकारको ढुकुटीमा आएको छैन।
के सम्झौता भएर दिएको छ भन्ने कुरा केही पत्रकारहरूले माग्न जाँदाखेरि सूचना आयोगले पनि दिन सकेन। यहाँ छ हाम्रो गरिबीको कारण। जङ्गबहादुरको पालादेखि निर्माण भएका 7वटा चिया बगान हामीले बेचेर खायौँ। कसरी खायौँ थाहा छैन, कसको गल्तीमा पैसा थाहा छैन, सूचना आयोगले समेत दिन सकेन। मैले नामै किटेर भने सिंगाई थरको चिया व्यापारी, जसलाई विश्वव्यापी रूपमा चिया व्यापारीको रूपमा चिनिन्छ, उसको हातमा दिइयो। 1 पैसा आएको पनि छैन, चिया फलमा छोडेको पनि छैन, गयो। पञ्चायत कालमा भिख मागेर ल्याएका उद्योगहरू बाँसबारी छाला जुत्ता कारखाना, कृषि सामग्री संस्थान, भ्रिकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, हेटौडा कपडा उद्योग सबै नै कौडीको भागमा बेचियो। हामी रित्य हो। हाम्रो गरिबीको इतिहास त यहाँ जोडिया छ नि। हाम्रो उत्पादन हामी केही पनि नगर्ने, अनि हामी मान्छे कोरिया पठाउने। कोरिया जान्छ मान्छे, 4 वर्ष बसेर आउँछ, एकदम राम्रो ठाउँमा काम पायो भने 1 करोड जति पैसा लिएर आउँछ। तर आएर के गर्ने, एयरपोर्टबाट निस्किएदेखि पैसा त उतै पठाउन थाल्छ, मोबाइल किन्छ उतै जान्छ, सबै चिज। खसीको मासु किन्दा पनि उतै जान्छ, केही पनि रहँदैन। स्याउ किन्यो, सुन्तला किन्यो, सबै गयो। हामीसँग केही पनि उत्पादन छैन, किनकि उत्पादन चाहिँ हामीले काटेर खायौँ। तामा र फलाम त चन्द्रशमशेरको पालादेखि नै खायौँ, कि जीवनलाई चाहिने चिजहरू हामी आफै उत्पादन गर्दैनौँ र जति उत्पादित थियो त्यो पनि हामी बेचिरहेका छौँ। म तपाईँलाई आजभोलि एकदम समाजवादको कुरा चलाएको छ नेपालमा। समाजवादी बजेट हेरेँ मैले, गएको बजेट, किनकि समाजवादी समाज निर्माण गर्न त्यो उत्पादन बढाउनु पर्ने होला आफ्नै देशभित्र। तर नेपालको समाजवादी बजेट कस्तो छ भन्दाखेरि नेपालमा रुग्न भएका अथवा खतरामा परेका उद्योगहरूलाई कसरी अगाडि ल्याउने भन्ने शीर्षक नै छैन। जब तपाईँले कमाएको पैसा तपाईँको खल्तीमा केही पनि बच्दैन भनेदेखि तपाईँ गरीब हुनुको उपाय के छ? राष्ट्रपतिले एउटा तथ्याङ्क निकालेको छ अस्ति। के निकालेको छ भने अब नेपालीहरूको प्रति व्यक्ति आय चाहिँ 20,000 हुन पुग्यो भनेर। मेरो कुरा के छ भने प्रति व्यक्ति खर्च चाहिँ कति हुने रहेछ हिसाब निकाल्नु। मलाई तपाईँले 1 करोड रुपियाँ महिनामा दिनुहुन्छ, मैले वर्षमा चाहिँ 98,000 महिनामा खर्च गर्नुपर्छ भने म त गरिब गरी नै रहेँ नि। मसँग 20,000 आम्दानी हुँदाखेरि म बाँच्न चाहिँ 1 महिनामा मैले 9,000 प्राप्त पाउनु पऱ्यो, 5,000 प्राप्त पाउनु पऱ्यो, तब नै मेरो बचत हुन्छ। पैसा त आइरहेको छ नि। 4.5 लाख जति त विदेशी सेनामै छन् मान्छेहरू, त्यहाँबाट पैसा आइराखेको छ। 50 लाख भन्दा बढी नेपालीहरू भारतमा छन्, त्यहाँबाट पनि पैसा आइराखेको छ। 50 लाख जति तेस्रो देशमा छन्, त्यहाँबाट पनि पैसा आइरहेको छ नि। शिक्षकले कमाएकै छ, सेनाले कमाएकै छ, पुलिसले कमाएकै छ, कर्मचारीले कमाएकै छन्। पैसा त बनिरहेको छ नि, श्रम भइरहेको छ, पैसा बनिरहेको छ। तर यहाँ हाम्रो बढ्दैन, किनकि हामीले गाग्रोमा यस्तो पाल पार्यौँ चन्द्रशमशेरको पालादेखि कि जति पानी हाले पनि उतै नै जान्छ। हामीले आफ्नो शरीरलाई हेरे काफी छ। घडी लगाएका छौँ, काका लगाएका छौँ, लुगा लगाएका छौँ, काको लगाएका छौँ, चस्मा लगाएका छौँ, काको लगाएका छौँ, जुत्ता लगाएका छौँ। टाँच्न त यहाँ टाँसिन्छ जुत्ता, तर छाला कहाँबाट आउँछ हेऱ्यो भने हाम्रो खल्तीमा भएको पालै पाल छ हामीसँग। समृद्धिको नारा दिनेहरूसँग त्यो पाल ताल्ने आइडिया के छ? आइडिया? उहाँहरूसँग 2टा आइडिया छ, म तपाईँलाई सुनाउँछु। 4वटै भन्नुहोस्। एउटा पानी जहाज चलाइदिने आइडिया छ उहाँहरूसँग। पानी जहाज चलाइदिने र समृद्धि गरिदिने। कतिसम्म मान्छेले बुझ्दैनन् भन्दाखेरि नेपालीहरूले अलिअलि विदेशी किताब पनि पढ्छन्, इन्टरनेटमा पनि अलि बस्छन्, युवा पुस्ताले त्यो जानिसक्यो भन्ने पनि ख्याल छैन मान्छेलाई। संसारभरिका समुद्रमा तपाईँसँग पैसा छ भने जहाज किनेर त्यहाँ भाडामा लगाउन सक्नुहुन्छ। यो कुनै समृद्धिको विषय होइन। जहाज जसले तपाईँलाई पैसा छ भने एउटा जहाज किनेर हिन्द महासागरमा हालिदिन सक्नुहुन्छ। त्यहाँ तपाईँले शिवा श्रीगल रक्सी बोके पनि हुन्छ, त्यहाँ अर्काको केही बोके पनि हुन्छ। ट्रक किनेर चाहिँ ढुङ्गा कारखाना ल्याएको छ। यो त के कुरा होइन। कसैले भनेको छन् कि ट्रेन आउँदैछ चाइनाबाट। ट्रेन त बिहारमा आजभन्दा 50 वर्ष अगाडि आएको हो। बिहारमा ट्रेन आएर समृद्धि हुने हो, यात्रा गर्न सजिलो हुने हो। पैसा कहाँबाट आउँछ र? बानेश्वरको सडक ठुलो भयो नि, के शिक्षकको तल बढेन? बानेश्वरको सडक ठुलो पारेर मजदुरको तल बढ्ने होइन नि। बानेश्वरको सडक त्यसरी यात्रा गर्न सजिलो हुने हो, त्यसले आम्दानी बढ्ने होइन नि। अर्को जलविद्युतको कुरा छ। आज म यो तपाईँहरूलाई खोलिदिनेवाला छु। जलविद्युतबाट बेसरी पैसा कमाउने भन्ने सपना बाँडिएको छ। यो छलफल गर्नै पर्छ। किन गर्नुपर्छ भने
नेपालले अहिले उत्पादन गरिरहेको कति भन्यो भने 746 मेगावाट। नेपाललाई अहिले नै चाहिने कति भन्यो भने मोटामोटी 1300 मेगावाट। भनेदेखि अब हामीले 1300 अथवा 2000 मेगावाट उत्पादन गर्यो भने हाम्रो आगामी 10 वर्षसम्म हाम्रो जीवन जान्छ अगाडि। तपाईले घरको खर्चको योजना बनाउँदाखेरि 50 वर्षपछि मैले कति कमाउने भनेर योजना बनाउनुहुन्छ कि यो वर्षभरि भात कसरी खाने योजना बनाउनुहुन्छ? यो वर्षभरि राम्रोसँग बाँचेर 50 वर्षको कल्पना गर्ने हो। त्यसमा अहिले जलविद्युतको कुरा गर्दाखेरि नेपालमा बढीमा 2000 मेगावाटबाट सुरु गर्नुपर्ने हो कि होइन? जब हामी अन्धकारमा छौँ, कुलमानलाई ल्याएर चाहिँ कहिलेकाहीँ बत्ती निम्ता पनि सबैतिर बोल्यो भनेर पत्रिकाले छपाछपी छ, त्यस्तो हालतमा छौँ हामी। तर हामी सपना के देख्छौँ? 20,000 मेगावाट निकाल्ने र सम्झौता कोसँग गर्ने? 700 मेगावाट भन्दा कम त गर्दैन। हेर्नुहोस् यसको कथा के रहेछ। म सत्ताधारी पार्टीहरूको धेरै माथिल्लो कमिटीमा लामो समय बसेका मान्छे, मलाई थाहा छ। म तपाईँहरूको बिचमा भन्छु, नेपालमा 30 मेगावाट, 40 मेगावाट, 20 मेगावाट, 10 मेगावाटका सयौं बिजुली बन्न सक्दछ। त्यो सबै 5 वर्षभित्र बनाउने हो भने हामी 2000 मेगावाट अरूसँग ऋण नलिकन नेपालको ब्याङ्किङ परिचालन र जनताको पैसा परिचालन गरेर बनाउन सकिन्छ। 2-3 हजार मेगावाट के पनि गाड्दैन। तर नेपालको शासकहरू 500-700 को बुढी गण्डकी, अरुण तेस्रो, महाकाली किन भन्छन् भने 10 मेगावाटको तपाईँले लाइसेन्स लिनु भने तपाईँले कमिसन दिनुहुन्न। 700 मेगावाट बनाउन आउने मान्छेले 20 अरब 25 अरब लगानी गर्न आउँछ र उसले अन्तर्राष्ट्रिय रूपमा वैधानिकले 3% दिन्छ। र नेपाल जस्ता अविकसित देशका शासकहरू चाहिँ वैधानिक लिन सक्दैनन्, यिनीहरूले लुकेर लिन्छन् भनेर उनले 5-10% छुट्याइदिन्छ। 25 अरब पैसाको 10% भनेको कति भयो? 2 अरब चान्स होइन? थुप्रो पैसा हो। त्यसबाट अनि यस्ता गरिब मुलुकहरूमा चाहिँ चुनाव लड्ने पैसा दिन्छ। अब हेर्नुहोस् यो कति खतरनाक छ, यो कति खतरनाक छ। ल मान्नुहोस् हामीले 20,000 मेगावाट बिजुली निकाल्यौं भनेपछि के हुन्छ? लगानी गर्न आउनेले 15-20 वर्ष लगाएर निकाल्छ, 30 वर्ष उसैले खान्छ, 50 वर्ष भयो, मोटामोटी 50 वर्षपछि हामीलाई त्यो छोडेर जान्छ। बीपी राजमार्ग जस्तो जापानलाई प्रयोग गर्नु थियो, प्रकृतिलाई नबिगारिकन बनाउँदा कस्तो हुँदो रहेछ त भनेर प्रयोग गर्नु थियो, उसले प्रयोग गरिदियो। सेल्फी खिच्न, फिल्म खिच्न त त्यो राजमार्ग असाध्यै राम्रो छ, शानदार छ हेर्दाखेरि। तर त्यहाँ पहिरो गएपछि हामीसँग बनाउने पैसा हुँदैन। अस्ति एउटा ढिस्कोमा पहिरो गयो, हामीले बनाउन सकेन, जापानलाई नै बोलाउनु पर्यो। 50 वर्षपछि मात्रै हामीलाई आम्दानी दिने चिजको सपना हामी अहिले देख्ने कि अहिले तत्काल गर्न सकिने सपना चाहिँ प्राथमिक गर्ने थियो? अहिले गर्न सक्ने होला नि त। तर 50 वर्ष पछाडिको किन देखिन्छ भने त्यसले ठूलो आयोजनामा ठूलो कमिसनको खेल हुन्छ। कुरा त त्यहाँनिर छ। अब यो 50 वर्षपछिको खतरा के छ हेर्नुहोस्, किनकि यो छलफल गर्नै पर्छ। हामी सबैको दिमागमा प्रश्न उठोस् भन्ने चाहन्छु म चाहिँ। 50 वर्षपछि त्यो ठूला पोखरी भएको ठाउँ यस्तो भूकम्पीय देशमा छोडेर जाँदैछ। त्यो भत्कियो भने हामी बनाउन सक्छौँ भन्ने पनि ग्यारेन्टी छैन। एक। दोस्रो, 50 वर्षपछि भारत, बांग्लादेश र तिब्बतले, तिब्बतलाई किन्नुपर्ने छैन, भारत, बांग्लादेश, पाकिस्तानै मान्नुहोस्, तिनीहरूले हामीसँग किन्दैनन् भने के हुन्छ? किनेन भने के हुन्छ? नकिन्न त उ स्वतन्त्र छ। र त्योभन्दा पनि ठूलो प्रश्न मेरो छ, त्यो के छ भने के अबको आजको दिनको साइन्स विज्ञानमा जो प्रगति भइरहेको छ, के 50 वर्षपछि पनि मानव समाज ठूलो पोखरीमा पानी जमाउला अनि त्यहाँबाट टर्बाइन चलाउला अनि त्यो बिजुली प्रयोग गरौँला भनेर बस्ला त? 50 वर्षपछिको मानव समाज सूर्य त पक्रिसक्यो सोलरबाट, अब त्यसलाई धेरै पक्रेर जम्मा गर्नु परेन हो। एकचोटि चट्याङ पर्दाखेरि 7 वर्षसम्म पृथ्वीलाई बत्ती बाल्न मिल्ने बिजुली आउँछ। चट्याङ समात्ने प्रयत्न भइरहेको, ठूला पहराहरूभित्र विस्फोट गराएर बिजुली निकाल्ने प्रयत्न भइरहेको, अर्को यस्तो साइन्सको सिद्धान्त अनुसार निकाल्ने प्रयत्न भइरहेको छ। मेरो मतलब के हो भने 50 वर्षपछि आजको साइन्सको जो विकास छ, 50 वर्षपछि अब टर्बाइन नै घुमाएर बिजुली निकाल्न भनेर संसार पर्खेर बस्ने छैन। सबैतिर खतरा छ। अब अन्तिम खतरा छ। के खतरा छ भने नेपाल हिमाली क्षेत्र, पहाडी क्षेत्र, भित्री मधेस खोज र तराई भएको यस्तो भूभाग छ हाम्रो।
जलविद्युतका ठूला ठूला पोखरीहरू हामीले पहाडमा बनाउनु पर्ने हुन्छ, पहाडमा। तर तराई छ हाम्रो मुख्य अन्नको भण्डार भन्छौँ हामी। कत्रा पोखरी बनाउने भनेको पनि कुलेखानी हेर्नु भने मलाई थाहा हुन्छ। कुलेखानी त सानो कुरा हो। 700 मेगावाट बनाउनु भनेको करिब करिब आधा काठमाडौँ जत्रो पोखरी बनाउनु भने, 1000 मेगावाट बनाउनु भने त्योभन्दा ठुलो पोखरी बनाउनु भनेको। कस्तो देशमा? जुन देशमा तराई तल छ, भित्री मधेस तल छ, बीचमा पहाड छ। अरुणमा एउटा ठुलो पोखरी बनाउने, बुढी गण्डकीमा ठुलो पोखरी बनाउने, महाकालीमा विशाल पोखरी। त्यो त यति ठुलो कल्पना छ कि त्यो एउटा मात्रै त्यो विशाल पोखरी केही भएर भत्क्यो भूकम्पीय देशमा भने हाम्रो देशको ठुलो भूभाग देशै रहँदैन। यो के हो? यो महाविनाशको समृद्धिको कल्पना गर्दैछौँ हामी। महाविनाशको, विकासको होइन, महाविनाशको। जलविद्युतका इन्जिनियरहरू नै भन्छन् कि हामी साना जलविद्युतबाट नै 10,000 मेगावाट पुर्याउन सक्छौँ। यत्रो खतरा बन्नुपर्ने स्थिति छैन। हाम्रो जलविद्युत बेचेर हामी एकदम समृद्ध हुन्छौँ भन्नेहरूको कुरा। अर्को कुरा, टुरिस्ट ल्याएर चाहिँ हामी धनी हुन्छौँ भन्ने छ अर्को तर्क। टुरिस्ट ल्याउने, हेर्नुहोस् अर्थशास्त्र बुझेका मान्छे धेरैलाई थाहा छ कि सेवा क्षेत्रको विस्तारबाट जीविका मुख्य अर्थतन्त्र चाहिँ चल्छ, रोजगारी वृद्धि हुन्छ, केही पैसा पनि आउँछ। तर हामीले जस्तो खालको समृद्धि भन्छौँ त्यता हुँदैन। किनकि मान्छेमा त यो सानो उदाहरण, सोल्टी होटेल छ, टुरिस्ट डाक्ने भने त्यस्तै हो। मान्छे सोल्टी होटेल छ, सोल्टी होटेलमा 200 मान्छे काम गर्छन्, तिनीहरूले तलब ल्याउँछन्, रोजगारी भयो, ठिक छ। तर आफ्नो देशमा केही पनि उत्पादन छैन भने सोल्टी होटेलमा टुरिस्टले तिरेको पैसा त फेरि विदेशै पठाउनु पर्यो। त्यसैले पर्यटनको विकास चाहिँ मूल मेरुदण्ड हुन सक्दैन, सेवा क्षेत्रको विकास मूल मेरुदण्ड हुन सक्दैन समृद्धि दिने। त्यसको निम्ति उत्पादन नै जरुरी हुन्छ। उत्पादन नै मुख्य कुरा हो। तर उत्पादनको कुनै ध्यानै छैन। जङ्गबहादुरको पालामा खुलेको उद्योग त कसलाई क्या थाहा छैन। त्यसकारणले समग्र मैले यो घर भत्काउने कुराको मात्रै होइन, घर भत्काउने, सडक बढाउने कुराको मात्रै होइन, हामी विकास र समृद्धि भनेर विनाशमय विकासतिर गइरहेका छौँ। जसले वैज्ञानिक हकिन्सले भनेको जस्तै कि 600 वर्षमा पृथ्वीमा मान्छे बस्न लायक हुँदैन भन्ने चिजको अङ्ग बन्दैछौँ हामी। यो बारेमा सर्वत्र छलफल जरुरी छ। सर्वत्र छलफल किन जरुरी छ? हामीलाई एउटा मौका पनि छ। हेर्नुहोस्, भेडाहरू एकदम लाटा हुन्छ भनिन्छ। भेडाहरू मान्नुहोस् 100 वटा भेडा भिरतिर खस्नका निम्ति दौडिरहेका छन् भनेदेखि सबभन्दा बलियो भेडा चाहिँ सबभन्दा अगाडि हुन्छ, सबभन्दा कमजोर भेडा सबभन्दा पछाडि हुन्छ। दुनियाँको महाविनाशको विकासको यात्रामा हामी सबभन्दा कमजोर भेडा हो। हामी पछाडि छौँ भने भिरभन्दा हामी धेरै पछाडि छौँ। सबभन्दा बलियो अमेरिका चाहिँ भिरको सबभन्दा नजिक छ, सबभन्दा कमजोर हामी चाहिँ भिरको सबभन्दा पछाडि छौँ भनेदेखि हामीलाई बाटो फेर्ने अवसर पनि छ। बाटो फेर्ने, संसार जुन भिरको बाटोतिर गयो त्यो बाटो फेर्ने अवसर पनि छ। त्यसमा अबको समाजमा नयाँ बहस, समृद्धिबारे नयाँ बहस हाम्रो जरुरी छ। यो कुरा मैले छोटो राखेँ, एकछिन राखेँ। अब 10 मिनट जति कति छ टाइम? 10 मिनट। अब यो पृथ्वीनारायण शाहको कथा भन्छु अब म अलिकति है। त्यो यहाँ रविनजीले मलाई भन्नुभएको छ, मलाई फेसबुक यताउतिमा गाली गरेर यस्तो हैरान छ, एउटाले त असाध्यै भन्नै नहुनेसम्म गाली गरिसक्यो। अब ठुलो पञ्चायतले, त्यसपछि अहिलेका केही शासकहरूले सबैलाई भनिसकेका छैन भने केही शासकहरूले पनि हिजोको दिन 27 गते पृथ्वीनारायण शाहको जन्मदिवस मनाए र उनीहरूले पृथ्वीनारायण शाह चाहिँ राष्ट्रिय एकताको प्रतीक हो, उनले गरेको काम चाहिँ एकीकरण हो भनेर उनीहरूले राम्रो कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू गरे। किन हो? यसपटक सरकारले चाहिँ बिदा दिने आँट चाहिँ गरेन। यसबारेमा 3-4 वटा तर्क छन्। म चाहिँ पृथ्वीनारायण शाह छिया मान्छे नै होइन, केही पनि होइन, मेरो हाम्रो पुस्ताको नै होइन, व्यक्ति हुन्, व्यक्तिसँग रिस गर्नुपर्ने के छ र केही पनि छैन। कुरा यति मात्रै हो कि इतिहासको ठिक मूल्याङ्कन हुनुपर्छ। कुरा यति मात्रै हो। पृथ्वीनारायण शाह चाहिँ एकीकरणकर्ता हुन्, एकताका प्रतीक हुन् भन्नेहरूले तर्कहरू के गरेका छन् त? म त्यसको बारेमा राख्न चाहन्छु। एउटा तर्क के छ भने, एउटा पहिलो एकदम मजबुत भनेर गरिने तर्क के छ त भने, त्यति बेला संसारमा सबै राजाहरूले
त्यसरी नै देश बनाउँथे। त्यसकारणले त्यो एकीकरण नै हो। भनेपछि त्यसको तर्क बल के त भने संसारभरि त्यस्तै हुने भएको हुनाले यहाँ पनि त्यस्तै भयो, त्यसकारणले ठिक भयो। संसारभरि महिलाहरू उत्पीडित छन्, त्यसकारणले नेपालमा पनि महिलाहरू उत्पीडित भएको ठिक छ, त्यही भन्ने त मिल्छ र त्यो तर्क? संसारमा 60-70 लाख मान्छे मर्ने गरी विश्वयुद्ध भयो, संसारभरिका अधिकांशले भाग लिए भनौँ, ठुला धनीहरूले। संसारभरि भएको हुनाले विश्वयुद्ध ठिक थियो? मिल्छ त्यो कुरा? संसारभरि एकचोटि धर्मयुद्ध पनि भयो, ठुला ठुला धार्मिक युद्धहरू भए, त्यो धर्मयुद्ध ठिक थियो? त्यसलाई चाहिँ बेठी किन भने हामीले? त्यसलाई बेठी किन भने? विश्वयुद्धलाई बेठी किन भनेको? किनकि बेठिक थियो, त्यसकारण बेठी थियो। अनाहकमा मान्छे मर्नु बेठिक थियो, त्यसकारण बेठी गरेको। निश्चित शासकहरूका निम्ति, विशेष त हिटलरहरू जस्ता मान्छेहरूका निम्ति, उनका स्वार्थका निम्ति, उनका राष्ट्रिय अहमलाई हामी चाहिँ नाजीहरू सबभन्दा तगडा हौँ भनेर देखाउनका निम्ति अरूलाई मारिएको कुरा बेठी, त्यसकारणले बेठी भने। त्यसकारण संसारमा भएको हुनाले ठिक हुने होइन। संसारमा खराब चिज पनि थुप्रै भइराखेको हुन्छ, असल चिज पनि थुप्रै भइराखेको हुन्छ। संसारभरि भयो भनेर कसरी ठिक? त्यो त हुँदैन। पहिलो यो तर्क ठिक छैन। दोस्रो तर्क चाहिँ के छ त? दोस्रो तर्क चाहिँ कस्तो छ भने मैले यहाँ जोड दिन खोजेको चाहिँ संसारभरि सामन्तवादी समाजमा यसरी नै अरूलाई काट्दै मार्दै माने पनि नमाने पनि आफ्नो राज्य अन्तर्गत ल्याइयो र ती सामन्तवादी शासकहरूले आफ्ना विद्वानहरू लगाएर एकीकरणबारे एउटा अवधारणा तयार पारे। त्यो के तयार पारे त भन्दाखेरि जुन माध्यमबाट भए पनि, काटेर होस् कि मनाएर होस् कि षड्यन्त्र गरेर होस् कि घुसपेट गरेर होस् कि जे गरेर भए पनि एउटा देश बनायो भने चाहिँ त्यसलाई एकीकरण भन्ने भनेर उनीहरूले अवधारणा बनाए। त्यो कसले बनाए भन्दाखेरि जसले त्यसो गरेका थिए तिनीहरूले आफ्ना विद्वानहरू लाएर बनाए। त्यही प्रशिक्षण हुँदै गयो। राजा महाराजहरूले पाठ्यक्रममा राखे, इतिहासमा राखे, पढाउँदै गए अनि एकदम असल मान्छेलाई पनि के लाग्यो भने हो र छ क्या जे भयो नि त होला त भन्ने पर्यो होइन। अहिले हामीले छलफल चलाउनु पर्ने त्यहाँनिर हो कि एकीकरणबारे सामन्तवादले तयार पारेको र पुँजीवादले पनि स्वीकार गरेको र अझ हुँदा त बाबुराम भट्टराई जस्ता कम्युनिस्टले पनि हो भनेको, भुपु कम्युनिस्ट भन्नु पर्यो उहाँलाई फेरि होइन, ले पनि उहाँले पनि त्यही भन्नुहुन्छ। मैले एकचोटि भनेको थिएँ नारायणकाजी र चाहिँ बाबुरामजीले चाहिँ एकीकरण नै हो भनिसकेपछि गोर्खाको भावनाले भनेर सोधेको थिएँ कि मैले। उहाँहरू दुवैजना गोर्खाको पृष्ठनारायण भावनाले भने हो कि भने जस्तो उहाँहरूले पनि हो। त्यो के भएको त भने सामन्तवादले बनाएको जो अवधारणा छ त्यसलाई हामीले जस्ताको तस्तै लियौँ। एकीकरण भनेको एकता भने हो। एकता जबरजस्ती हुन्छ त? माने पनि मान नमाने पनि मान, त यहाँ बस्नै पर्छ भन्ने, अनि त्यो चाहिँ एकता भयो भन्ने, त्यो मिल्छ र? त्यो कतै त्यो अवधारणै मिल्दैन नि। एकीकरण भने त एकता भने हो नि। एकता जबरजस्ती कसरी हुन्छ? अब मार्क्सवादीहरूले गर्ने गरेको अर्को तर्क छ हेर्नु। त्यो के तर्क छ भने त्यति बेला सबै राज्यहरू भुरे टाकुरे थिए, भुराभुरे के टाकुरा बस्ने सानो भुरे टाकुरे थिए। तिनीहरू आर्थिक विकास गर्न अब नसक्ने अवस्थामा पुगेका थिए। त्यस कारणले गर्दाखेरि चाहिँ पृथ्वीनारायणको दिमागमा दिव्य उपदेश ठुल्यो, यी सबैलाई जम्मा गरेर ठुलो देश बनाएपछि अर्थतन्त्र ठुलो हुन्छ भन्ने। अनि त्यस कारणले ती टिक्नै नसक्ने भएका देशहरूलाई मिलाएको हो। त्यस कारणले त्यो एकीकरण। तपाईँहरूले इतिहास पढ्नु भएको छ धेरैले। गोर्खा बाहेक सबै राज्यलाई भुरे टाकुरे भनिएको छ, तर गोर्खालाई चाहिँ भुरे टाकुरे भनिएको छैन। इतिहासमा हेर्नु होला, पाना पाना पल्टाएर हेर्नु होला, सबै राज्य भुरे टाकुरे है, तर चाहिँ गोर्खाले चाहिँ भुरे टाकुरे भनिएको छैन, गोर्खा राज्य भनिएको छ। वास्तवमा यथार्थमा गोर्खासँग आफ्नो राम्रो दरबार पनि थिएन। यो दरबार त पछि बनायो। त्यस्तो थियो त्यो भुरे टाकुरे भन्नु लागेको चाहिँ त्यो थियो। काठमाडौँसँग त्यसको त तुलनै हुँदैन थियो। भोज खाना आउँ यहाँ भनेर सोध्ने हुन् तिनीहरूले, हो नै त्यो। यहाँको भोजसँग त्यति आकर्षित हुने हुन् तिनीहरू त। त्यो हालतमा थियो गोर्खा त। त्यो कहाँबाट साम्राज्य थियो र थिएन? यदि मान्नुहोस्, ल मान्नुहोस्, त्यति बेलाका राज्यहरू चल्नै नसक्ने अवस्थामा थिए भने गोर्खाली फौजसँग उनीहरूले अङ्ग्रेजसँग समेत मिलेर किन लडे? आफू आर्थिक रूपमा टिक्नै नसक्ने राज्य लडाइँ गर्न आउँछ कि लौ भनेर नमस्कार गर्न आउँछ त? नमस्कार गर्नु त आएन, सबैमा लडाइँ भयो।
सबै ठाउँमा लडायो। किर्तिपुरको त्यत्रो सानो टाकुराले समेत 800 मान्छेको नाक काटिने गरी लडेकै त हो। सुदूरपश्चिमको हामी धेरै जसो चर्चा गर्दैनौँ। कर्णाली पारीको डोटेली सभ्यताले त अङ्ग्रेजसँग मिलेर हर्षदेव जोशीहरूको नेतृत्वमा अङ्ग्रेजी फौजसँग लडेको। अङ्ग्रेजहरूले साथ छोडिदिएको हुनाले उनीहरू हारे। भनिन्छ 1498 जनाकोलाई हत्या गरियो र 400-500 महिलाहरूलाई बनारसमा लगेर पण्डाहरूको हातमा 150 का दरले बेच्यो। अहिले पनि सुदूरपश्चिमका लोकगीतहरूमा गोर्खाली फौजलाई बलात्कारी सेना भनेर गीतै गाइन्छ। अनि उनीहरू चाहिँ कमजोर थिए, आर्थिक रूपमा सम्पन्न थिएनन्, त्यसकारणले गर्दाखेरि उनीहरूलाई जोड्या ठिक भयो भन्ने तर्क मिल्दैन। त्यस्तो होइन। यदि त्यसै हो भने मेरो अर्को प्रश्न पनि छ। त्यो के प्रश्न छ भने यदि उनीहरू एकदम कमजोर थिए, एकीकरण गरेर चाहिँ उनीहरूलाई राम्रो बनाइदिने उद्देश्य राखेको थियो भने त्यसपछि नेवारहरूको जीवनमा परिवर्तन आएको हुनु पर्यो नि त। पहिलाको भन्दा राम्रो परिवर्तन आएको हुनु पर्यो। तामाङको जीवनमा राम्रो परिवर्तन आएको हुनु पर्यो। मधेसको जीवनमा राम्रो परिवर्तन आएको हुनु पर्यो। आयो त? त्यो त आएन। फेरि पहिला जस्तो थियो त्यो भन्दा झन् कहीँ गुज्रेको हालतमा पुग्यो उनीहरू। पछि त्यो मिल्दैन, त्यो तर्क पनि मिल्दैन। अब एउटा चाहिँ सबैको मनमा एउटा प्रश्न उब्जिन्छ यो छलफलमा, टुङ्ग्याउँदैछ, समय पनि सक्यो। के उब्जिन्छ भने हामीले नेपाली भन्न पायौँ नि त अहिले। अन्तिममा आउने तर्क हो यो। त्यो बेठिक थियो भने हामीले नेपाली भन्न पाउँथ्यौँ त? मेरो यसको उत्तर के हो भने पृथ्वीनारायण शाह आफै आफूलाई नेपाली भन्न चाहँदैनथे। नेपाली त 1-4 भन्ने भित्रकोलाई मात्रै नेपाल भनिन्थ्यो। उनी आफै नेपाली भन्न चाहँदैनथे। त्यसकारण उनीहरूले चलाउने के आयो? गोर्खा भाषा प्रकाशनी समिति बनाए, नेपाली भाषा बनाएर गोर्खा पत्र छापे। उनीहरूको सत्ताले नेपाली पत्र छापेर गोर्खा पत्र छापे हो नि, होइन? सेनाको नाम पनि गोर्खाली राख्या हो नि। त्यो त भइदियो के भने यो ठाउँ नै सबभन्दा समृद्ध थियो। यो ठाउँलाई नेपाल भनिन्थ्यो, नेपाल भनिन्थ्यो। वरपरसम्मलाई नेपाल मण्डल भनिन्थ्यो। सबैले यो चाहिँ सबभन्दा विकसित ठाउँ थियो। त्यसकारणले गर्दाखेरि यो नामबाट नै चिन्न सम्पूर्णले चाहेको हुनाले, जनताले चाहेको हुनाले उनीहरूले नेपाललाई गोर्खा बनाउनै सकेन। बरु आफूले बोल्ने भाषालाई पनि नेपाली भाषा भन्थ्यो उनीहरू। खस गोर्खालीको सट्टा नेपाली भाषा भन्न बाध्य भएको मात्रै हो। र हामी नेपाली भयौँ नि त भन्ने कुरालाई कसरी बुझ्ने त भन्यो भने यो त यस्तो भएको नि, जस्तो कि 200-300 वर्षसम्म एउटै कानुन, एउटै नियम, एउटै राखनदारन, एउटै हुकुमहरू भित्र बाँधेर राखेर नियमित रूपमा लगिसकेपछि त हाम्रो बीचमा अन्तर्क्रियाहरू भयो, भावनात्मक सम्बन्ध भयो। बस्दै जाँदाखेरि हामीभित्र आन्तरिक राष्ट्रियताको एउटा भ्रूण जन्मियो र हामीलाई आफ्नो देश नै प्यारो लाग्न थाल्यो। त्यो त त्यति बेला गडबड भएकोले प्यारो लाग्यो होइन नि। त्यति बेला नाकान काटिया हुनाले अहिले हामीलाई देशप्रति माया लाग्यो हो त? त्यति बेला किर्तिपुरका मान्छेहरूको नाकान काटिएको हुनाले अहिलेको किर्तिपुरको मान्छेलाई नेपालको माया लाग्यो हो र? होइन नि। त्यो त यो नेपालभित्र जबरजस्ती बस्दै यो धरती, यो माटो, आफू हुर्केको ठाउँ, आफूले अन्तर्क्रिया गरेका मान्छेहरू सबैसँग हुँदाहुँदै भावनात्मक रूपमा यो ठाउँ प्रिय लाग्यो हो। आन्तरिक राष्ट्रियताको भ्रूण जन्मिएको हो यो त त्यो काटमारले जन्मिया होइन नि। यसलाई कसरी बुझ्नुपर्ने हुन्छ त भने जस्तो कि एरेन्ज म्यारेज अहिले पनि हुँदैछ, लभ म्यारेज थपिँदैछ, तर एरेन्ज म्यारेज त हुँदैछ, मागी विवाह हुँदैछ। मागी विवाह पछि पनि श्रीमान श्रीमतीको बीचमा अनुराग जन्मिन्छ, प्रेम जन्मिन्छ, माया जन्मिन्छ, बच्चाहरू जन्मिन्छन्, परिवार चल्न थाल्छ। तर त्यसको मतलब प्रेम विवाह भन्दा मागी विवाह ठिक हो त? त्यो त होइन। अझ बढाएर बुझौँ, समाजमा कहिलेकाहीँ बलात्कारबाट पनि बच्चाहरू जन्मिन्छ। त्यो जन्मेको बच्चाले सम्मान पाउनुपर्छ, मान्छे भएर बात पाउनुपर्छ। तर त्यो जन्मेको बच्चाले आफ्नो आमामाथि भएको बलात्कार ठिक चाहिँ भन्दैन। कसरी भन्छ? बेठिक थियो नि त्यो त। तर म जन्मियो, मैले अधिकार चाहिँ पाउनु पर्यो, यति मात्रै। त्यसकारण एकीकरण भनेर जो राज्य विस्तारको प्रक्रियामा जे गरियो ती साम्राज्यवादी कदम नै थिए, ती उपनिवेशवादी कदम नै थिए। तर त्यसपछिको हाम्रो अन्तर्क्रियाबाट हामी जो साझा भूगोलमा बस्न थाल्यौँ, अन्तर्क्रिया गर्न थाल्यौँ, त्यसबाट हाम्रो आन्तरिक राष्ट्रियताको भ्रूण जन्मियो, हाम्रो प्रेम जन्मियो। त्यो त्यसको कारणले प्रेम जन्मियो, हाम्रो पछिको अन्तर्क्रियाको कारणले जन्मियो। र केही अर्थशास्त्रीहरूले भन्छन् त्यो के त भने सम्पूर्णलाई जोडेर अर्थतन्त्र राम्रो बनाइदिन। अब मेरो अन्तिममा सकेँ मैले। त्यो के त भने मान्नुहोस्
मान्नुहोस् म गरिब छु, तपाईको दिमागमा आयो कि यो मान्छेलाई म धनी बनाइदिन्छु, मलाई सोध्न आउनुभयो तपाईँले, म तपाईँलाई धनी बनाउँछु, मैले भने म धनी बन्न चाहन्न, हुँदैन, तेरो म नाक काटेर होइन तँलाई धनी बनाउँछु, यसो भन्न मिल्छ? तैँले मानिस भने त्यसै बनाउँछु, मानिस भने कुटेर होइन तँलाई धनी बनाउँछु भन्न पाइन्छ र? यो कतैबाट पनि मिल्दैन। र अब धेरैलाई कतिपय राम्रा विचार राख्ने मान्छेलाई डर पनि छ के भने पृथ्वीनारायण शाह एकताको प्रतीक होइन भने त यो देश खत्तम हुने हो कि क्या हो? कुनै संसारका सबै देशमा एकताको प्रतीक छ र? एकताको प्रतीक भएन भने कि हामीले काम पाउँदैन, के धान फल्दैन? यो त के कुरा होइन नि, यस्तो भ्रम सिर्जना गरिदिँदैछ कि गाई भएन भने त यो देशमा भुइँचालो मात्रै आउँछ जस्तो। गाई भएन भने, गाई खान खायो भने त भुइँचालै भुइँचालो आउँछ जस्तो हल्ला गर्ने। इन्डिया पनि त्यही हल्ला भइरहेको छ, यहाँ पनि गर्न खोजिरहेको छ। कुरा त त्यसो होइन, मुख्य कुरा त जनता हो, मुख्य कुरा जनसमुदाय हो। जनसमुदायले जे गर्दा उसलाई खुसी हुन्छ। तामाङले भनिरहेछ मलाई दुख्यो तिमीहरूले काट्यौ मेरो सन्तान, म यही देशमा बस्छु, अन्त जान त होइन, यही मालको तिरेर बस्छु, सबै गर्छु, तर जसले मेरो पुर्खाहरूलाई दुःख दियो, मेरो सिङ्गो चाहिँ तामाङ बस्ती खत्तम पारिदियो, मेरो संस्कृति खत्तम पारिदियो, त्यो मान्छेलाई म एकताको प्रतीक चाहिँ मान्दिनँ भनेर उसले भन्यो। के बिगार्यो? उसले मालको तिर्दिनु भनेको छ कि तिमाल डाँडालाई नेपालबाट निकालेर लान्छु भनेको छ? छैन। कीर्तिपुरको युवाहरूले भनेको मेरो पुस्ताको धेरै नै बेइज्जत गरियो, धेरै नै अत्याचार भयो, त्यसकारण त्यस्तो प्रक्रिया चाहिँ म ठिक मान्दिनँ। तर म यही देशमा बस्छु, मालको तिर्छु, यहीँ पढ्छु, यहीँ गर्छु, सबै कुरा गर्छु, तर म त्यो कुरा चाहिँ मान्दिनँ भन्नु नपाउने उसले। किन नपाउने? के अपराध गरेको छ? किराँतहरूले त्यही भन्छ म यही देशमा बस्छु, यही मालको तिर्छु, यही प्रगति गर्छु, यही गर्छु, सबै कुरा गर्छु, कतार गएर तिमीहरूले जागिर दिँदैनौ, कतार गएर कमाएर ल्याएर पनि यही ल्याउँछु, तर मेरो पुर्खाहरूलाई, मेरो धरतीलाई, मेरो किपटलाई, मेरो चाहिँ सम्पूर्ण सम्पदालाई सिद्ध्याउने गरी, मेरो भाषा सिद्ध्याउने गरी, मेरो भूमिथलो सिद्ध्याउने गरी, सबै सिद्ध्याउने गरी जुन प्रक्रिया सुरु गर्यो, बडा जबरजस्ती सुरु गर्यो, काटमार गरेर सुरु गर्यो, षड्यन्त्र गरेर सुरु गर्यो, त्यो प्रक्रिया चलाउने मुख्य मान्छेलाई चाहिँ म सामन्ती राजा मात्रै मान्छु। राजा त हो नि त, कसले होइन भनेको छ, सामन्ती राजा मान्छु, तर म एकताको प्रतीक मान्दिनँ, म यही देशको नागरिक हुन चाहन्छु भन्न नपाउने? किन नपाउने? होइन, तैँले मान्नै पर्छ। किन भन्ने? कसको स्वार्थ छ यहाँ? मान्नै पर्ने, मान्नै पर्ने पनि स्वार्थ हुन्छ। यो चाहिँ निकै ठुलो बलजफ्ती सत्ताले नेपाली उत्पीडित जनताहरूमाथि चाहिँ सांस्कृतिक रूपमा अहिले पनि निरन्तर हस्तक्षेपको प्रक्रिया बढ्न चाहिरहेको छ। पृथ्वीनारायण शाह सामन्ती राजा थिए, सामन्ती राजाहरूले त्यति बेला अत्याचारहरू गर्थे, कुरै थिए, उनीसँग लेनदेन के छ? अब घाउकुटार हुँदा के छ? तर इतिहासमा के अत्याचार भएको थियो त्यसबारे न्याय त हुनु पर्यो। कुरा त यति मात्रै हो, एकीकरण होइन भन्न पनि यति नै काफी छ नि। र यो भनेको के हो त भने नेपालमा उत्पीडित भएका राष्ट्रियताहरू, नेवार एउटा राष्ट्रियता हो, तामाङ एउटा राष्ट्रियता हो, लिम्बू एउटा राष्ट्रियता हो, मिथिला एउटा राष्ट्रियता हो। नेपालका उत्पीडित राष्ट्रियताहरूले भने कि हामीलाई न्याय चाहियो, इतिहासमा भएको अपराधलाई सच्याउँ, हामी यो देशलाई सबै मिलेर फेरि राम्रोसँग एकीकरण गरौँ र भावनात्मक मन मिलाएर एकीकरण गरौँ भने त हो। त्यति भन्दाखेरि होइन, त्यही पुरानैमा लाली गुराँसै सबभन्दा राम्रो फुल भन्न पाइन्छ। मलाई गुलाब गर्नुपर्छ नि, गर्ने के? कान लाएर मलाई लाली गुराँस राम्रो भन्ने, म त्यसले चौरी राम्रो भन्नु पाउँछु भन्नु पाउँदैन? किन नपाउने? प्रश्न त यस्तो हो। त्यसकारण यस्ता विषयहरूमा पनि नयाँ बहस तपाईँहरूले यस्ता डौलीहरू मार्फत चलाइराख्नु भएको छ। मलाई कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।